आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। उत्तर कोरिया एउटा सानो देश, 1,22,000 लगभग वर्ग किलोमिटर भएको र 2,57,00,000 लगभग जनसङ्ख्या भएको नेपाल भन्दा सानो देश हो। तर विश्वमा यो देशको यति धेरै चर्चा परिचर्चा छ कि यहाँका सानातिना एक्टिभिटी, सानातिना क्रियाकलापहरूको बारेमा पनि विश्वका मिडियाहरूमा समाचार बन्ने गर्छ। आखिर यसको रहस्य के हो? किन यति महत्त्व पाएको छ विश्वका मिडियाहरूमा उत्तर कोरियाले? र त्यहाँका शासक किम जोङ उनको बारेमा अनेक प्रकारका र्युमरहरू पनि आइरहेका छन्। अहिले भर्खरै उनका बारेमा नयाँ किसिमका र्युमरहरू फेरि आएका छन्। त्यहाँको एक विद्रोही समूहले नयाँ दाबी गरेको छ। उत्तर कोरियाको विद्रोही समूहको नयाँ दाबी आएको छ। म त्यसको बारेमा पनि चर्चा गर्छु र पहिला तपाईहरूलाई थोरै बताउँछु उत्तर कोरियाले यति महत्त्व पाउनुको मुख्य कारण के हो। उत्तर कोरिया र दक्षिण कोरिया कुनै बेला एक थिए, यो हामी सबैलाई थाहा छ। दोस्रो विश्वयुद्धको अन्त्य सँगसँगै जब त्यहाँ जापानिजहरूले शासन गरिरहेका थिए, दक्षिण कोरियामा अमेरिकाको सेना पुग्छ भने उत्तर कोरियामा रुसको सेना आइपुग्छ र यी दुई देशहरू यिनै दुई कारणले विभाजित हुन्छन्। अर्थात् यी आफ्ना स्वेच्छाले भन्दा पनि यी महाशक्तिको दबावको कारणले यिनीहरू छुटिनु पर्ने हुन्छ, किनभने दक्षिण कोरियामा अमेरिकाको सेना बसिरहेको हुन्छ, दोस्रो विश्वयुद्धपछि भने उत्तर कोरियामा रुसको सेना बसेको हुन्छ। आज उत्तर कोरियाले यति धेरै महत्त्व पाउनुको मुख्य कारण भनेको उसको शक्ति नै हो। त्यहाँ गरिबी छ, यो संसारका सबैलाई थाहा छ। उत्तर कोरियामा गरिबी छ, त्यहाँ भोकमरी छ, त्यहाँका जनताहरूलाई स्वतन्त्रता छैन। तथापि पनि यो देशका मानिस विद्रोह गरिरहेका छैनन्, यो पनि एउटा पक्ष छ। र साथै अर्को एउटा मुख्य पक्ष भनेको यो देशको परिचर्चा विश्वमा निकै सम्मानका साथ लिने गरिन्छ। यहाँका सर्वोच्च नेता, यहाँका प्रमुख व्यक्ति, राज्यका प्रमुख व्यक्ति जब कुनै पनि देशको भ्रमणमा जान्छन्, कोहीसँग वार्ता गर्छन्, त्यसलाई निकै नै महत्त्वपूर्ण रूपमा संसारका न्युज एजेन्सीहरूले प्रकाशन गर्छन्। यदि यस्तो अवस्था हाम्रो देशको हुन्थ्यो भने हाम्रो लागि पनि यो गौरवको विषय हुन्थ्यो होला। तर हाम्रा नेताहरू त त्यहीँपट्टि र दक्षिणतिरको भारतमा पुगेर आउँदा पनि एउटा चपरासीको जस्तो डिल गरिरहेका हुन्छन्। उनीहरूसँग कुनै आत्मा स्वाभिमान छैन। र हामी नेपालीहरूमा पनि एउटा गौरव बोध गर्ने कुनै पनि कुरा हामीले पाइरहेका छैनौँ। किनभने देशका जनताहरूले इज्जत पाउनको लागि, कहीँ पनि गएर संसारभरि कहीँ पनि इज्जत पाउनको लागि त्यो देशको स्वाभिमान उच्च भएको हुनुपर्छ। त्यो देशका लिडरले त्यो देशको स्वाभिमानलाई पनि बचाएको हुनुपर्छ। यो प्रमुख कुरा आउँछ। उत्तर कोरियाको सम्मान यति धेरै हुनुको मुख्य कारण उसको सैनिक नै हो। विश्वको निकै पावरफुल सेना भएको देशमा उत्तर कोरिया पर्छ, किनभने उसँग अहिले अमेरिकाको दाबी अनुसार उसँग 40देखि 60वटासम्म परमाणु हतियारहरू छन्, परमाणु बम छन् र ती बमहरूलाई बोक्ने, प्रहार गर्न सक्ने मिसाइल पनि उत्तर कोरियासँग छ। उत्तर कोरिया यति प्राविधिक रूपमा, सैनिक रूपमा यति राम्रो प्रगति गरिरहेको छ कि उसले विश्वका ठुला ठुला देशहरूलाई पनि हतियार बेचिरहेको छ। विश्वमा धेरै ठुला ठुला देशहरू छन्, सयौं देशहरू छन्। ती कुनै पनि देशको नाम हामीलाई थाहा छैन। संसारमा उत्तर कोरियाको नाम जोसुकैलाई पनि थाहा हुन सक्छ, थाहा छ, किनभने उसको यही शक्तिको कारणले हो। उत्तर कोरियाले आफ्नो देशको 1/3 बजेट सेनामा खर्च गर्ने गर्छ। अर्थात् 3 भागको 1 भाग बजेट उसले सेनाको लागि खर्च गर्ने गर्छ, जसको कारणले उसले सेनाको आर्म्समा निकै प्रगति पनि गरिरहेको छ। उसले टेक्नोलोजीमा विकास गरिरहेको छ। अर्को कुरा, उत्तर कोरियामा सम्पूर्ण जनताहरू एक किसिमले सेनाको जस्तो अवस्थामा हुन्छन्। सैनिक नै भने पनि हुन्छ, उनीहरूलाई कुनै पनि बेला सेनामा प्रयोग गर्न सकिन्छ। त्यहाँ रिजर्भ सेना भनेर धेरै ठुलो सङ्ख्यामा राखिएको छ। 12 लाख भन्दा बढी त्यहाँ सेना रहेको आकलन गरिन्छ। र अर्को कुरा, त्यहाँ केही नियमहरू पनि उत्तर कोरियामा यस्ता नियमहरू छन् जसको बारेमा, जुन नियमहरूको कारणले उत्तर कोरियाको बारेमा विश्वलाई थाहा छैन। जब आफ्ना देशका रहस्यहरू लुकाएर राख्न सकिन्छ, केही गोप्यता, देशका भित्री कुराहरूलाई लुकाउन सकिन्छ भने विश्वको लागि त्यो एउटा रहस्य पनि बनिरहन्छ। त्यसले पनि चर्चाको विषय हुने गर्छ। उत्तर कोरियामा कपाल काट्नेदेखि लिएर सारा कुराहरूमा सरकारी नियम छ, सरकारी बन्देज लगाइएको छ। त्यहाँ कुनै पनि व्यक्तिले पर्सनल गाडी राख्न पाउँदैन। त्यहाँ आर्मीको लागि र केही उच्च अफिसरहरू, सरकारी अफिसरको लागि मात्र गाडीहरू प्रयोग गर्छन्। त्यहाँ अहिले पनि एकदमै गरिबीको हालत छ। त्यहाँ गोरुगाडाबाट अहिले पनि
यात्रा गर्ने अवस्था उत्तर कोरियामा रहेको छ। तर ती भित्री कुराहरू कसैलाई पनि संसारमा कसैलाई पनि थाहा छैन। तथापि उत्तर कोरियामा विश्वका लगानीकर्ताहरू पनि आइरहेका भने अवश्य पनि छन्। चीनले त्यहाँ ठुलो मात्रामा लगानी गरिरहेको छ। उत्तर कोरियाका शासकको बारेमा अनेक किसिमका र्युमरहरू आउने गर्छन्। उनी एकदमै घोर र क्रूर छन्। उनले मानिसहरूलाई बाघलाई खुवाएर मारे, कुकुरहरूलाई खुवाएर मारे, गोली हानेर उडाए आदि इत्यादि अनेक कुरा भन्ने गरिन्छ। यो पनि सत्य होइन। जहाँ पनि आर्मी शासन हुन्छ त्यो आर्मी शासन भएको देशमा एउटा आतंकको जस्तो अवस्था त आम जनताहरूलाई हुने नै गर्छ। किनभने जनताले चुनिएको शासक भएन भने त्यहाँ एउटा डर त्रास बनेकै हुन्छ। त्यो उत्तर कोरियामा मात्र होइन, संसारको जुनसुकै देशमा पनि यो अवस्था रहेको हुन्छ। र उत्तर कोरियाका शासक किम जोङ उनको बारेमा जुन चर्चा र र्युमरहरू फैलाइन्छन् उनी क्रूर र तानाशाह छन् भनेर भनिन्छन्। विश्वमा अरू देशमा जस्तै त्यहाँ पनि मृत्युदण्ड दिने गरिन्छ। विश्वका 3 ठुला मृत्युदण्ड दिने देशहरूमा उत्तर कोरिया तेस्रो नम्बरमा आउँछ। चीन, इरान पछि उत्तर कोरियाकै नाम आउने गर्छ। मृत्युदण्ड त अमेरिकामा पनि दिने गरिन्छ। तर यहाँको कुराहरूलाई चाहिँ विश्वका मिडियाहरूले एउटा त्यहाँको शासकले मानिसलाई मारेको जसरी प्रस्तुत गरिन्छ। यो कारणले मात्र उनको राक्षसी स्वरूप प्रस्तुत गरिरहेका हुन्छन् पश्चिमका मिडियाहरूले। तर वास्तविकता अलिक फरक पनि हुने गर्छ। किम जोङ उन पनि पश्चिममै पढेका, स्विजरल्यान्डमा पढेका मानिस हुन्। उनले पनि आफ्नी बहिनीसँगै स्विजरल्यान्डमा पढेका थिए। अहिले त्यहाँको शासन सत्ता उनकी बहिनीको उत्तराधिकारी घोषणा गरिएको छ र उनकी बहिनी 31 वर्षीय बहिनी किम यो जोङ अहिले उत्तराधिकारी बनेकी छ। र यो उत्तराधिकारी बन्नुलाई पनि धेरै मानिसहरूले फेरि चर्चाको विषय बनाएका छन् र उनलाई उत्तराधिकारी घोषित गर्नुको यो अवस्थामा संसारभरि चर्चा भइरहेको उत्तर कोरियाका किम जोङ उन मरे भनेर मृत्यु भइसक्यो, उनको ब्रेन हेमरेज भयो, उनको दुर्घटनामा मृत्यु भयो भनेर भनिरहँदाखेरि यो अवस्थामा अहिले बहिनीलाई उत्तर कोरियाको शासक बनाउँदाखेरि धेरै मानिसहरूले, धेरै मिडियाहरूले अर्को अनुमान गरेका छन् कि वास्तवमै उनी सिकिस्तै भएको हुनुपर्छ र चीनको सहयोगमा, चीनले निर्देशन दिएर, चीनको अनुरोधमा भोलि त्यहाँको अवस्था अझ क्रिटिकल बनेर नजाओस्। किम जोङ उनको मृत्यु भयो भने पनि उत्तराधिकारीको कारणले त्यहाँ कुनै पनि किसिमको विद्रोह नहोस्, गृहयुद्धको अवस्था नआओस् भनेर अहिले नै उत्तराधिकारी घोषित गरेर जनतामा एउटा राम्रो मेसेज दिन खोजिएको र भोलिको लागि तयार गरिएको हो पनि भनिन्छ। र आज मैले अर्को एउटा कुरा यहाँहरूलाई अवगत गराउन गइरहेको छु, जुन यो नयाँ आएको कुराले, उत्तर कोरियाको बारेमा नयाँ आएको कुरा भएकोले जानकारी गराउन आवश्यक पनि ठानेको छु। उत्तर कोरियाका यी शासक किम जोङ उनको स्वास्थ्यलाई लिएर जुन अड्कलबाजी भइरहेको थियो, पछिल्लो समयमा एउटा खतरनाक अड्कलबाजी के चाहिँ आएको थियो भने चीनका एक डाक्टरकै अगाडि उनी ढलेका थिए र उनलाई हस्पिटल लाँदा लाँदै उनी कोमामा पुगेका छन्। उनको वास्तवमा हार्ट एट्याक आएको थियो भनिन्छ। किनभने उनका बुबालाई पनि हार्ट एट्याक आएर मृत्यु भएको थियो भने उनका हजुरबुवा पनि हार्ट एट्याककै कारणले मृत्यु भएको थियो। त्यसकारणले यो एक किसिमको वंशानुगत रोग भएको कारणले पनि उनको पनि यही हार्ट एट्याकको कारणले उनी कोमामा गएको हुन सक्छ, उनको मृत्यु भएको हुन सक्छ, जे पनि हुन सक्छ भनेर अड्कलबाजी धेरैले गरेका छन्। उनी निकै मोटो पनि थिए, यो सम्भावना पनि थियो किनभने उनी 36 वर्षको उमेरमा झन्डै 5 फिट 6 इन्चदेखि 7 इन्चसम्मका अग्ला मात्र किम जोङ उन 138 केजीका निकै मोटो थिए भनेर भन्ने गरिन्छ। तथापि उनको उमेर कति भयो भनेर अहिलेसम्म अथेन्टिक रूपमा आएको चाहिँ छैन। उनी कति वर्षका हुन् भन्ने कुरा थाहा नभए पनि उनलाई 36 वर्षको मानिएको छ। र अहिले उत्तर कोरियाको एउटा विद्रोही समूहले किम जोङ उनको हालत एकदमै नाजुक छ र उनी आफ्नो खुट्टामा उभिएर हिँड्न पनि सक्दैनन् भनेर एउटा अखबारमा विद्रोही समूहका प्रमुखले अन्तर्वार्ता समेत दिएका छन्। र उनको मान्यता के छ भने उनी कुनै पनि हालतमा बाँच्न सक्दैनन्, उनी अब उठ्दैनन् भनेर उनले दाबी गरेका छन्। र अर्को एक दाबी के आएको छ भने जुन केही हप्ता अगाडि एउटा मिसाइलको परीक्षण गरिएको थियो, त्यो मिसाइल परीक्षण गर्दाखेरि त्यो मिसाइल त्यसमा प्राविधिक गडबडी आएर त्यो मिसाइलबाट निस्किएको आगोले किम जोङ उन जलेका थिए भनेर पनि भन्ने गरिन्छ र उनको अनुहार एकदमै विरूप भएको कारणले गर्दाखेरि उनलाई मिडियाहरूले प्रस्तुत नगरेको हो पनि भन्ने गरिन्छ। र एउटा कुरा के छ भने किम जोङ उनको अनुहार उनले आफ्नो हजुरबुवाको जस्तो बनाउनको लागि प्लास्टिक सर्जरी गरेका थिए भनेर पनि भन्ने गरिएको छ। र यी विविध पक्षका बारेमा चर्चा हुँदाहुँदै पनि अहिले एउटा कुरा म यहाँहरूलाई के बताउन चाहन्छु भने यदि हामीले हाम्रो देशको स्वाभिमान उच्च राख्ने हो भने हामीले वास्तवमा यो देशको आर्मीलाई पनि सशक्त बनाएको हुनुपर्छ।
देशको आर्मी सशक्त हुने र इमान्दार सच्चा जननेताहरूले देशमा प्रशासन चलाउने हो भने देशका जनताको स्वाभिमान पनि विश्वभरि जहाँ गए पनि उच्च हुनेछ। आज नेपालको पासपोर्ट कहीँ देखाउनु भयो भने त्यो पासपोर्टको विश्वका कुनै पनि एयरपोर्टमा कुनै इज्जत छैन। तर त्यही सानो देश भनेको उत्तर कोरियाको कोही पनि मान्छे कहीँ पनि जान्छ भने उसँग एउटा सतर्कतापूर्वक त्यो देशले व्यवहार गर्छ, किनभने त्यो देशको एक किसिमको डर त्यो देशका प्रहरी र प्रशासनमा पनि रहेको हुन्छ र एउटा व्यवहार ठिक ढङ्गले गर्ने उनीहरूले आवश्यक पनि ठान्छन्। अमेरिका जस्तो देशले सम्म उत्तर कोरियासँग सम्मानपूर्ण व्यवहार गर्छ। एकपटक अमेरिकामा एउटा फिल्ममा उत्तर कोरियाका बारेमा नकारात्मक कुराहरू राखिएको थियो। यी कुराहरू नकारात्मक कुराहरूलाई सिधै उत्तर कोरियाले यसरी प्रहार गर्यो कि यदि त्यो फिल्म त्यही रूपमा रिलिज गरियो भने हामी जे पनि गर्न सक्छौँ भनेर अमेरिकालाई समेत धम्की दिएको थियो। यो धेरै अघिको कुरा हो र त्यो फिल्म पुनः सेन्सर गरेर त्यसमा उत्तर कोरियाका नकारात्मक पाटाहरू हटाएर त्यहाँबाट त्यो फिल्म रिलिज गरिएको। एउटा देशको कुरा यसरी सुनिन्छ। आज हामीले कुनै पनि कुरा कुनै पनि देश शक्तिशाली देशको त कुरा नगरौँ, सामान्य देशलाई पनि राख्ने हो भने यी देशहरूले हाम्रा कुराहरू एक कानले सुन्छन् र अर्को कानले उडाइदिन्छन्। यो अवस्था छ र हामीले हाम्रो देशको स्वाभिमान उच्च राख्ने हो भने, हाम्रो देशमा हाम्रो देशका नागरिकको सम्मान उच्च राख्ने हो भने यो देशको आर्मी सशक्त हुनुपर्छ। यो देशको आर्मीसँग पनि ट्याङ्क, लडाकु विमानहरू र अरू मिसाइलहरू, धेरै प्रकारका एयरक्राफ्टहरू र एन्टिक्राफ्ट मिसाइलहरू पनि हामीसँग हुनुपर्छ। यो भएको खण्डमा वास्तवमा यो आर्मीलाई पावरफुल बनाउन सक्यौँ र यो आर्मीलाई हामीले पावरफुल बनाउनसँगै देश निर्माणमा पनि लगाउन सक्यौँ भने आज जुन भ्रष्टाचार, जुन बेथिति यो देशमा भइरहेको छ त्यसलाई पनि नियमन गर्न सकिन्छ। यो अवस्था रहन्छ। तथापि लोकतान्त्रिक व्यवस्था नै हुनुपर्छ, तर आर्मी सशक्त भएको हुनुपर्छ। यो हामीले उत्तर कोरियाबाट सिक्न सक्छौँ। उत्तर कोरियाका बारेमा नेगेटिभ कुराहरू मात्र गरेर, नकारात्मक कुराहरू मात्र गरिरहनुभन्दा हामीले यो पाटो पनि हेर्नुपर्ने हुन्छ र आफ्नो देशको स्वाभिमान उच्च राख्नको लागि हामीले उत्तर कोरियाबाट आर्मीलाई कसरी सशक्त बनाउने, प्रविधिमा कसरी विकास गर्ने, यो कुरामा बल गर्नु अति नै आवश्यक छ। केही मानिसहरू तर्क गर्ने गर्छन्, देशमा गरिबी छ, भोकमरी छ, देशको 1/3 बजेट सम्पूर्ण आर्मीमा खर्च गरेर, सेनामा, आर्म्समा खर्च गरेर के फाइदा हुन्छ, त्यो जनतालाई के फाइदा भयो भनेर भन्ने गरिन्छ। तर तपाईँ अमेरिकामा हेर्नुहोस्, गरिबी अमेरिकामा पनि छ। त्यहाँ 5% मानिसहरूले सारा सम्पत्ति ओगटेका छन्। करोडौँ मानिसहरू त्यहाँ पनि गरिब नै छन्। तर त्यहाँको आर्मीलाई सशक्त बनाउनुको लागि र अमेरिकाले प्रविधिमा रातों दिन विकास गरेर आफ्नो आर्मी संसारभरि फिजाएको छ। त्यो शक्तिको लागि हो। शक्तिले सम्पत्ति पनि ल्याउँछ र शक्तिले स्वाभिमानी देश भनेर पनि चिनाउँछ विश्वभरि। तपाईँ कि प्रविधिमा उच्च हुनुपर्छ, कि विकास गरेको हुनुपर्छ तपाईँले, कि तपाईँको आर्मी सशक्त हुनुपर्छ, अर्थात् यी तिनै कुरा भए भने त तपाईँ सुनमा सुगन्ध भयो। त्यसकारण गरिबी छ, गरिब छौँ हामी भनेर हामीले सधैँ कमजोर भएर बस्ने होइन। सशक्त हुनु अत्यन्त आवश्यक छ। तपाईँ सशक्त हुनुभयो, हामी सशक्त भयौँ भने विश्वमा हाम्रो पनि इज्जत हुन्छ। त्यसकारण नेपाल आर्मीलाई पनि सशक्त बनाउन आवश्यक छ। हामीले उत्तर कोरियाको जस्तो सशक्त आर्मी बनाउनु पर्छ नेपालमा। हो, भलै हामीले आणविक परीक्षण नगरौँ, तर हामीसँग एन्टिक्राफ्ट मिसाइल, हामीसँग बख्तरबन्द गाडीहरू, ट्याङ्क, हामीसँग लडाकु विमानहरू, यी सब कुराहरू अति नै आवश्यक छ र यो सेनालाई अझै चुस्त र दुरुस्त बनाउन पनि अति आवश्यक छ। यो हामीले गर्न सकेको खण्डमा हाम्रो स्वाभिमान विश्वभरि उच्च रहनेछ। किनभने जसरी उत्तर कोरियाको एउटा नागरिक कहीँ जाँदाखेरि त्यसको इज्जत हुन्छ, उसको पासपोर्टको इज्जत हुन्छ, त्यसरी नै हाम्रो पनि हुनेछ भोलिका दिनमा र यो गर्नु अति नै आवश्यक छ। अमेरिकाको राष्ट्रपतिले नेपालका प्रधानमन्त्रीलाई भेटसम्म पनि दिनु, तर उत्तर कोरियासँग वार्ता गर्नको लागि बारम्बार उनलाई हतारो लागिरहेको हुन्छ। यो कुरा बुझ्नुहोस् तपाईँ। त्यहीबाट त्यो देशको इज्जतको मूल्याङ्कन पनि हुने गर्छ। हाम्रो देशका प्रधानमन्त्री, हाम्रो देशका राष्ट्र प्रमुखलाई आजसम्म विश्वका ठुला भनिएका राष्ट्रहरूले भेटसम्म दिएका छैनन्। तर उत्तर कोरियाको इज्जत हेर्नुहोस्। उत्तर कोरियाको यो इज्जत कहाँबाट आएको? त्यही सशक्त आर्मी र आर्मीमा उसले सशक्तिकरण गरेको कारणले भएको। त्यसकारण शक्तिले तपाईँलाई इज्जत पनि दिन्छ। शक्ति अत्यन्त आवश्यक छ भन्ने कुरा नेपाली जनताहरूले बुझ्न जरुरी छ र नेपाली आर्मीलाई सशक्त बनाउनु अत्यन्तै आवश्यक छ। हाम्रो स्वाभिमान उच्च राख्नको लागि पनि यो आवश्यक छ। त्यही भारतले पनि हामीलाई इज्जत दिँदैन। हाम्रा नेताहरू चपरासीको जस्तो हात पछि पारेर त्यहाँका प्रधानमन्त्रीको अघि पछि हिँडिरहेका हुन्छन्। भारतको चाकरी र दलाली गर्नको लागि हरेक नेताहरू
लागिरहेका छन्। कारण के हो? कारण हो यो देशको आर्मी सशक्त नहो, यो देश शक्तिशाली नहो। देश जब शक्तिशाली हुन्छ तब सबैले इज्जत दिन्छन्। यो कुरा बुझ्न जरुरी छ। र गरिब छौँ, खान छैन भनेर मात्र हुँदैन, हामीले शक्ति आर्जन पनि गर्नुपर्छ। जसरी पैसा नहुँदै हरेक युवाहरूले खेलकुद गरेर आफ्नो स्वास्थ्य राम्रो राख्न जरुरी छ। कम धन छ भनेर हामीले स्वास्थ्य बिगार्ने र शक्तिशाली नबन्ने होइन। हरेक व्यक्तिले शक्तिशाली बन्नको लागि एक्सर्साइज गरे जस्तो देशलाई सशक्त राख्नको लागि आर्मीलाई सशक्त बनाउन जरुरी छ। आर्मी, सशक्त आर्मी नेपालको अहिलेको आवश्यकता हो। उत्तर कोरिया र इजरायलको जस्तो सशक्त आर्मी। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।